कतिजनाले त भन्छ त यो छाङ्गु लेक त गनिनु नगनिने लेक हो, हामी जब हाइकिङ जान्छ ट्रेकिङ जान्छ भन्छ कि उहाँले। अन्त हामीलाई पनि लाग्छ यो होइन, तर आफ्नो आफ्नो उयस हुन्छ। अब यहाँतिरको चाहिँ कनेक्टिभिटी छ भनौँ न। अब तर फेरि अब हिमालको नजिकमा फेरि कनेक्टिभिटी बनाउँदाखेरि त अब त्यही हो एभरेजमा अहिले घर बनाएको जस्तो हुन्छ गएर मान्छेले बनाउँछ नि एक्लो फेरि। अन्त त्यही कारणले चाहिँ यहाँनिर चाहिँ छ नि, अन्त त्यही कारणले चाहिँ यहाँको सिक्किममा चाहिँ जुन चाहिँ टुरिज्म फलो गर्छ नि, इको टुरिज्म फलो गर्छ। त्यही कारण हेर्नुहोस् त, गेस्टहरू आयो गयो होइन, हेऱ्यो, तालमा जम्प गरेन, तालमा हात हालेन होइन, अब प्रोटेक्ट त गर्दैछ नि त। होस् त, यो चाहिँ गराउनु सक्नुपर्छ। नेपाल त खासै भन्नु भने त भेरी रिच छ। तपाईँहरूको हिस्ट्री पनि हेरिटेज वाइज पनि धेरै रिच छ नि त। तपाईँहरूको कल्चर स्पेसली, हजुर तपाईँहरूको फेरि अब यो गौतम बुद्ध पनि भयो एउटा होइन। अन्त तपाईँहरूको आई गेस नेवारी कल्चर इज भेरी रिच, स्पेसली कुमारी भयो होइन। अन्त तपाईँको इन्द्र जात्रा फेस्टिभल भयो, त्यहाँ तपाईँहरूको थकाली खानाहरू जुन चाहिँहरू छ नि, इट्स भेरी रिच। हजुर हजुर, त बहुत रिच हो खास तपाईँहरूको कन्ट्री कि। तर अब स्लोली ग्रेजुअली हुन्छ। तर त्यही हो कि तपाईँहरूको कन्ट्रीमा चाहिँ पालन शाहले यो भन्यो अब यो रुल्स फलो गर्छु भन्ने चाहिँ होइन, तर रादर इच एन्ड घरकोबाट चाहिँ दुईजनाको पनि कन्सेप्ट हुन्छ नि, एजुकेसनले चाहिँ कन्सेप्ट चेन्ज भयो भने चाहिँ डेफिनेटली कन्ट्री चेन्ज हुन्छ। हाम्रो यहाँतिर सिक्किममा भन्छ नि मान्छेले अलिकति भए पनि फोहोर कम्ती रहेछ यस्तो, गभर्मेन्टले त्यो रुल्स राख्छ, तर पनि यहाँतिरको चाहिँ घरको नानीदेखिले सबैलाई थाहा हुन्छ कि द्याट हामीले चाहिँ फाल्नु हुँदैन भने चाहिँ उनीहरूले चाहिँ आफ्नो पकेटमा हाल्छ। हजुर त्यस्तो, हजुर सेल्फ होला। हजुर यो चाहिँ अब सेल्फ हो। अन्त हाम्रो यहाँतिर छ नि, अरू इन्डियाको कतिजना आउँछ होइन, अरू पोर्सनकोहरू नर्थ पार्टकोहरू आउँछ, उनीहरूले ऱ्यापर्सहरू फाल्छ होइन। हामी केही भन्दैन, उनीहरूसँग पनि गाइड जान्छ, हामी उनीहरूलाई के भन्दा हामी उल्टा टिपिदिन्छ, सो द्याट उनीहरूलाई पनि लाज लाग्छ कि उनीहरूले टिपेर हाल्छ होइन। हामीले गर्नु कर लाग्छ नि, किन अब त्यही जग्गाले हामीलाई अब रोजीरोटी दिँदैछ नि त। अब त्यसको लागि क्लिनिङ गर्नुपर्छ बिस्तारै बिस्तारै। हाम्रो यो अफ सिजन लाग्छ नि, सबैजना आउँछ यो लाइनमा, अब ड्राइभर भयो होइन, त्यहाँ माथिको कम्युनिटीहरू सबै मिलेर चाहिँ सफा गर्छ। किनभने अब फोहोर त कोले फाल्छ नि है, कोही बेला आफ्नै गोजीबाट पनि झरेको त थाहा हुँदैन। अन्त बेटर एकखेप चाहिँ क्लिनिङ गरिदिन्छ, बिरुवाहरू रोप्छ, क्लिनिङ गर्छ, त्यस्तो हुन्छ। अहिले फेरि ब्लेम गऱ्यो भने त कसले कसलाई भन्ने, त्यो कसले कसलाई भन्ने खेल्दाखेरि भातम भुत्तुङ्गै पर्छ। सेल्फबाट स्टार्ट गर्नु पर्यो नि त। अब जस्ट लाइक यो एरिया देख्नुहुँदैछ, यो दोकानहरू, यो दोकानको यो छोडेको छ नि, यो टन्नै यो भित्र सामान छ, तर नि उनीहरू जान्छ राति होइन। तर यतिको ट्रस्ट छ कि यहाँ चाहिँ कसैले बदमास गर्दैन भनेर, उनीहरूको यो दोकान त्यतिकै छोडेर जान्छ। बिहार त अन्त कट्टा चलाउने जग्गा हो नि त। कट्टा भनेको बुझ्छ, उयो गन चलाउने हो नि त। उनीहरू चाहिँ कट्टा भन्छ कि, उनीहरूलाई चाहिँ अलिकति हाई टेम्पर हुन्छ उनीहरूको, अन्त अलिकति केही रिस यताउता भयो भने चाहिँ सुट गरिहाल्छ।
एल्कोहल पनि ज्यादा। अहिले चाहिँ अलिक बन्द भयो, बिहारमा पाउँदैन एल्कोहलहरू। अन्त बिहारको गेस्टहरू यहाँ आउँदाखेरि नि पुरा रक्सी किनेर खान्छ सिगरेट रक्सी पुरा खान्छ। नेपालमा पर्छ नि बिहारी पर्छ रक्सी खानको लागि। रक्सी खानु सानो पर्छ। हजुर बिहारी उयसले पनि के भन्छ हाम्रो योगी है, आदित्यनाथ योगी हो जस्तो लाग्यो उहाँले चाहिँ। ए युपीमा उसले चाहिँ कम्प्लिटली ब्यान गरेको छ नि युपीमा त उसले। हजुर बिहार त साह्रै नै भइसकेको छ नि त। उयसमा युपीमा त त्यो उहिले खास चाहिँ युपीमा बन्द हुने पनि फिमेलले गर्दा बन्द भएको नि। फिमेलले चाहिँ जुन चाहिँ फिमेल वुमेनहरू हुन्छ नि उनीहरूले चाहिँ हामी भोट दिन्छु तपाईँलाई, योगीलाई भोट दिन्छु तपाईँलाई जिताउँछु, तर फ्याक्ट चाहिँ तपाईँले चाहिँ रक्सी चाहिँ बन्द गर्नु पर्यो भनेर। त्यहाँदेखि चाहिँ त्यो टाइममा चाहिँ रक्सी बन्द गरिदिएको र अन्त त्यही भएर चाहिँ फिमेलको भोटरले उसलाई गएको।